ओके, सो आज चाहिँ हामी एउटा सिम्पल ब्याङ्क एप्लिकेसन जस्तो बनाउन खोज्छौँ र ट्राई गर्छौँ। अनि यो चाहिँ धेरै बेसिक हुनेवाला छ, तर ओओपीको अलिकति भए पनि कन्सेप्ट हामी केही एक्सप्लोर गर्नेवाला छौँ। अनि यहाँबाट थाहा हुन्छ कि हामीलाई ओओपीको लाइक हुन्छ नि किन चाहिँ युज गरिरहेछौँ भनेर। आई होप तपाईँहरूले एसाइनमेन्ट कम्प्लिट गर्नुभयो होला। त्यो चाहिँ म अब भोलिको डेमा चाहिँ हेर्नेवाला छु, कसले गर्नुभयो कसले गर्नुभएको छैन। सो किपिङ द्याट असाइड, लेट्स स्टार्ट। अनि आज चाहिँ हाम्रो प्रेजेन्टेसन छैन है, आज चाहिँ प्रोजेक्ट नै गर्ने। अनि आई हाइली रिकमेन्ड यु अल टु फलो अलङ। सो फलो गर्दै गर्दै मात्र मजाले सिकिन्छ, हेरेर चाहिँ सिक्न धेरै गाह्रो हुनसक्छ। ओके, सो मैले भन्न त भने ब्याङ्कको एउटा बनाऊँ भनेर, तर हिजोको हामीले पढेको कुरा बिर्सेको हुनसक्छ नि त। सो एकचोटि हिजो के गर्यो भने चाहिँ सट्ट ग्लिम्समा हेरौँ है त। सो हिजो हामीले क्लास भने के हो भनेर हेऱ्यौँ, अब्जेक्ट भने के हो भनेर हेऱ्यौँ, अनि त्यसपछि क्लासमा प्रोपर्टी र मेथड भने के हो भनेर पनि हेऱ्यौँ, अनि त्यसपछि इनहेरिटेन्सको बारेमा एकचोटि एउटा इक्जाम्पल हेऱ्यौँ। सो हिजो अराउन्ड त्यति नै गर्दाखेरि हाम्रो 1 आवर कम्प्लिट भयो। सो आजको जुन हामी प्रोजेक्ट बनाउँदैछौँ त्यसमा 1 आवर नलाग्न सक्छ। सो जति टाइम लाग्छ हामी त्यही अनुसारले एक्सप्लोर गर्दै जानेवाला छौँ। सो लेट्स स्टार्ट। अब हामीले ब्याङ्कको एप्लिकेसन बनाउने अरे। सो ब्याङ्कको एप्लिकेसन बनाउँदाखेरि यो क्वेसन है सबैजनालाई, ल के चाहिँ हुन्छ होला त, गेस गर्नु त। हाम्रो क्लासको नाम के राख्दा चाहिँ ठिक होला त। एउटा ब्याङ्कको एप्लिकेसन बनाउँदैछौँ अनि त्यसमा चाहिँ कुनै पनि युजरले इन्टरेक्ट गर्नेवाला छ भने वाट कुड बी द नेम अफ द क्लास। अब हामीले अब क्रिएट गर्नेवाला कसैले च्याटमा लेखिदिए हुन्छ। आई एम गोना काउन्ट टु 5। ओके, ब्याङ्क नै राख्दा हुन्छ। हुन्छ, ब्याङ्क नै राख्दाखेरि मनी अकाउन्ट। ओके, सो म चाहिँ अकाउन्ट क्रिएट गर्न आँट्दैछु है त, किनकि हामी ब्याङ्कमा इन्टरेक्ट गर्ने एज अ युजर भनेको हामी हाम्रो अकाउन्टसँग इन्टरेक्ट गर्छौँ नि त। सो अकाउन्ट चाहिँ एउटा यस्तो एन्टिटी हो जुन चाहिँ एभ्री वान हेज नि त। त्यो एउटा कन्सेप्ट हो नि त अकाउन्ट भन्ने त। ब्याङ्कमा फिजिकल त हुँदैन, तपाईँको अकाउन्ट हुन्छ, मेरो अकाउन्ट हुन्छ। त्यो कुरा त अब हाम्रो आफ्नो अब्जेक्ट भयो नि त त्यो अकाउन्ट त। तर एज अ कन्सेप्ट त वी युज अकाउन्ट एज अ कन्सेप्ट। सो म एउटा क्लास क्रिएट गर्छु अकाउन्ट भन्ने। ओके, अनि त्यसपछि अहिलेलाई चाहिँ म जस्ट पास गरिदिन्छु है त। सो अब हामी अकाउन्टको बेसिसमा सबै काम गर्नेवाला छौँ भनेर बुझ्यो। सो के गरौँ भने सबैभन्दा सुरुमा एउटा इनिट मेथड डिफाइन गरौँ। किनकि हामीले कुनै पनि एउटा मान्छेको अकाउन्ट क्रिएट गर्दाखेरि एउटा इनिट मेथड त चाहिन्छ। सो त्यो मान्छेको एउटा अकाउन्ट अब्जेक्ट त बनिनु पर्यो। सो त्यसको लागि आई एम गोना क्रिएट एन अकाउन्ट युजिङ क्रिएट अ मेथड कल्ड इनिट। सो त्यहाँभित्र आई एम गोना गेट अहिले सेल्फको बारेमा मैले हिजै भनेको थिएँ। सो सेल्फले चाहिँ अहिले अब जुन पार्टिकुलर अब्जेक्टमा त्यो मेथड कल भएको हुन्छ त्यसलाई डिनोट गर्छ। सो सेल्फ, अनि म अहिले यहाँ जस्ट एउटा सिम्पल प्रिन्ट स्टेटमेन्ट राख्छु, योर अकाउन्ट हेज बिन क्रिएटेड। सो अब म के गर्छु भने एउटा अब्जेक्ट क्रिएट गर्छु माई भनेर। सो यो भने मेरो अकाउन्ट भन्न खोजेँ। सो इट्स अकाउन्ट। लेट्स सी, लेट्स रन एन्ड सी। ओके, सो हामीसँग के प्रिन्ट भयो, यो अकाउन्ट हेज बिन क्रिएटेड भनेर। ओके, फेयर इनफ। सो हामीले अकाउन्टको क्लास इन्स्टेन्सिएट गर्दाखेरि वी गट योर अकाउन्ट हेज बिन क्रिएटेड। तर अकाउन्टमा त जस्ट अब तपाईँको अकाउन्ट क्रिएट भएर क्रिएट भएन भन्ने त हुँदैन। त्यसमा प्रोपर्टीहरू के हुन सक्ला अकाउन्टको, फेरि च्याटमा लेखिदिनु। अकाउन्टमा प्रोपर्टीहरू के होला नि त एउटा कुनै अकाउन्टको। ओके, अकाउन्ट नम्बर एउटा, ठिक छ, नेम, नेम, एज, एड्रेस, सिटिजनसिप, नम्बर, नेम, ब्यालेन्स। ओके, सो यस, सबै पोसिबल काइन्ड अफ ऊहरू आइसकेको छ। तर अब हामी त त्यति धेरै डिपसम्म नजाऊँ न त। अब सिटिजनसिप नम्बर, इमेल, त्यो त्यत्रो धेरै सबै स्टोर गर्नको लागि त अब हामीलाई धेरै लामो कोड लेख्नुपर्छ। कोड त लामो लेख्नुपर्छ, अलिक धेरै कुरा ध्यान राख्नुपर्छ। सो बेसिकली हामीसँग एउटा के राख्यौँ भने एउटा राखिदिउँ हाम्रो नेम। नेम भनेको युजरले इनपुट दिने कुरा हो नि त। अकाउन्ट नम्बर त युजरले इनपुट दिँदैनन्, त्यो अकाउन्ट नम्बर भनेको त हामीले आफै जेनेरेट गर्नुपर्छ।
सो त्यो जेनेरेट गर्न पनि अहिले सिक्नेवाला छौँ। सो नेम एउटा हुन्छ, अनि एउटा के राखौँ भने सुरुमा अमाउन्ट या फिर सुरुमा ब्यालेन्स कति राखेको छ उसले। त्यो सुरुमा हामी इनपुट लिँदाखेरि मतलब युजरले अकाउन्ट क्रिएट गर्दाखेरि हामी नेम र ब्यालेन्स मात्र लिनेवाला छौँ। सो अहिले अब नेम चाहिँ सबै मान्छेको छुट्टा छुट्टै हुन्छ भनेर गेस गरौँ, सम्झौँ है त। किनकि अब नेम अब इमेल प्लस एज के स्टोर गर्न थाल्यो भने हामीले नै पछि कोडहरू हेर्दा अलिक अप्ठ्यारो लाग्न सक्छ। सो अहिले चाहिँ कुनै पनि एउटा युजरको एउटा चाहिँ युजरको प्रोपर्टी हुनसक्ने यसमा चाहिँ नेम मात्र भनेर बुझ्यो। सो अब यसमा हामीले अब यति गर्दा के बुझ्यो भने कुनै पनि एउटा युजरले अकाउन्ट क्रिएट गर्दाखेरि उसको नाम दिनु पर्यो, अनि उसको उसले सुरुमा कति पैसा हाल्नेवाला छ त त्यो ब्यालेन्स देखाउनु पर्यो। ओके, सो अब यसलाई हामीले एज अ प्रोपर्टी सेट गर्दाखेरि कसरी सेट गर्ने, सो सेल्फ डट नेम इक्वल्स टु नेम, अनि त्यसपछि सेल्फ डट ब्यालेन्स सो सरी BALANC। यसमा के भयो भने कुनै पनि एकजनाले अकाउन्ट क्रिएट गर्दाखेरि उसको नाम र ब्यालेन्स चाहिँ एज अ प्रोपर्टी स्टोर हुने भयो। सो अब अकाउन्टमा मैले नाम र ब्यालेन्स त पास गर्नु पर्यो। सो नेम भने मेरो आशिष, अनि त्यसपछि ब्यालेन्स भनेको सो मलाई सुरुमा आई एम भेरी पुवर, सो आई एम जस्ट गर्न एड 1500। ओके, 1500मा एरर आयो किनकि मैले भनेको थिएँ यत्तिकै के पास गरेको त्यो त भन्नु पर्यो नि त उसलाई, यो चाहिँ नेम पास गरेको भनेर भन्यौँ, अनि ब्यालेन्सलाई चाहिँ हेप्ने। सो ब्यालेन्सलाई पनि वी निड टु डिक्लेयर कि हामीले के पास गरेको भनेर। ओके, सो नाउ वी हेभ एन अकाउन्ट, मेरो अकाउन्ट, माई अकाउन्ट विच हेज 1500 ब्यालेन्स। सो अब त्यो पनि यहाँ प्रिन्ट गर्न खोजौँ है त, कमा गर्छु अनि म क्रिएटेड विथ रुपिज, यसमा मैले ब्यालेन्स प्रिन्ट गरिदिएँ, अनि यता अगाडि पनि हाई समथिङ भनेर आउँछ नि होइन ब्याङ्कको। सो यहाँनिर हाई नेम। ओके, सो हाई नेम, यो अकाउन्ट हेज बिन क्रिएटेड विथ रुपिज, क्रेडिटेड भन्न खोजेँ होइन मैले, क्रिएटेडै भने हो, विथ इनिसियल ब्यालेन्स भन्न खोजेँ। सो लेट्स प्रिन्ट। ओके, सो हाई आशिष, यो अकाउन्ट हेज बिन क्रिएटेड विथ रुपिज, ए यो स्पेस चाहिँदैन यहाँनिर, आफै स्पेस एउटा पसिरहेको हुन्छ। ओके, लेट्स, यो एउटै कुरा नै भयो। सो हाई आशिष, आशिष पछि यहाँ फुल स्टप, अनि त्यसपछि अब त्यो मजाले आउँछ। ओके, हाई आशिष, यो अकाउन्ट हेज बिन क्रिएटेड विथ रुपिज 1500। सो हामीले यति गरेर चाहिँ एउटा अकाउन्ट क्रिएट गर्न सक्यौँ ब्याङ्कमा विथ ब्यालेन्स 1500। सो बेसिकली यति नै सिम्पल त हुँदैन, तर लगभग जुन रियल ब्याङ्कको कन्सेप्ट हुन्छ नि सफ्टवेयरको, यस्तै नै हुन्छ क्या। एउटा क्लास नै हुन्छ, अकाउन्ट नहोला, युजर होला नाम, तर पनि यस्तै नै हुन्छ। ओके, सो अब हामी के गर्नु पर्यो भने अब हामीलाई एकाउन्ट नम्बर त चाहियो, तर एकाउन्ट नम्बर त सबैको छुट्टा छुट्टै हुनुपर्छ, अनि त्यो पनि क्लासमा आई मिन अकाउन्ट चाहिँ ब्याङ्कले आफै जेनेरेट गर्नुपर्छ नि त। सो अकाउन्ट नम्बर जेनेरेट गर्नको लागि चाहिँ हामी एउटा मोड्युल युज गर्छौँ। सो त्यसलाई चाहिँ आइएम गोन इम्पोर्ट अ मोड्युल, यो भने चाहिँ एउटा यस्तो कोड हो जुन चाहिँ पाइथनको जुन बनाउने मान्छेहरू छन् नि, पाइथन कम्युनिटीले, पाइथन सफ्टवेयर फाउन्डेसनले इन्क्लुड गरिदिएको हुन्छ र हामीले आफ्नो कोडमा त्यसलाई युज गर्न सक्छौँ। सो त्यसको नाम हो इटर टुल्स। सो इटर टुल्स भन्ने मोड्युलमा चाहिँ इटरेसनसँग रिलेटेड, क्रिएटिङ एन्ड युजिङ इटरेटरसँग रिलेटेड धेरै फङ्सनहरू छ, क्लासहरू छ, धेरै कुराहरू छ क्या। सो त्यसबाट हामी केही, अब अहिले म देखाउँछु के भनेर, सो केही युज गरेर वी क्यान जेनेरेट आवर अकाउन्ट नम्बर। सो अब अकाउन्टभित्र म एउटा प्रोपर्टी, त्यो चाहिँ क्लास लेभलमा एउटा प्रोपर्टी डिक्लेयर गर्छु, त्यो भने काउन्ट भनेर। सो अहिलेलाई के हुँदैछ म एकैछिनमा उ गर्छु त। सो त्यसमा सो काउन्टले चाहिँ हामी के गर्छौँ भने हामी अब यो कोडमा चाहिँ म यहाँ कमेन्ट लेखिदिन्छु, we will be assigning a number to the number as account number, say it will be incremental.
त्यो ब्याङ्कको जस्तो ऱ्यान्डम नम्बर जेनेरेट गर्दैनौँ, बेसिकली इन्क्रिमेन्टल भ्याल्युहरू एसाइन गर्छौँ। सो एउटा सुरुमा बनेको अब्जेक्टको के अरे अकाउन्ट नम्बर 1 छ भने सेकेन्डमा बनेको अब्जेक्टको अकाउन्ट नम्बर 2 हुन्छ। सो त्यसको लागि एउटा डिफल्ट फङ्सन दिन्छ इटर टुल्सले, त्यसको नाम छ काउन्ट भन्ने। अब त्यसलाई हामीले कल गर्नको लागि इटर टुल्स डट काउन्ट भन्ने एउटा फङ्सन छ, त्यसलाई कल गर्नुपर्छ। सो बेसिकली फङ्सन अलिअलि एक्सप्लोर गर्नुभयो भने बुझ्नुहुन्छ होला। यसलाई अब इम्पोर्ट गर्ने कुरालाई हामीले यसरी पनि लेख्न सक्छौँ, फ्रम इटर टुल्स इम्पोर्ट काउन्ट, अनि यो हुँदाखेरि वी क्यान जस्ट कल काउन्ट। सो यो चाहिँ अलिक पुरा इङ्ग्लिसै जस्तो देखियो नि त, फ्रम इटर टुल्स इम्पोर्ट काउन्ट। यसले भन्न खोजेको चाहिँ के भने इटर टुल्स भन्ने मोड्युलमा एउटा काउन्ट भन्ने कुरा छ अरे, अनि त्यसलाई इम्पोर्ट गरेको हामीले, यो अब हामी ब्याङ्कमा चलाउँछौँ त्यो भनेर। अनि मैले के सेट गरिदिएँ, काउन्ट इक्वल्स टु काउन्ट भनेर। ओके, सो अब हामीले काउन्ट त युज गर्नु पर्यो। अब काउन्टको एउटा प्रोपर्टी चाहिँ के छ भने, यो जुन काउन्ट भन्ने फङ्सन हामीले इटर टुल्सबाट ल्याएको छौँ नि, यसले स्टार्ट त गरिदिन्छ नम्बर काउन्टिङ, तर स्टार्ट 0बाट गरिदिन्छ। सो त्यसको लागि हामी स्टार्ट भन्ने एउटा प्यारामिटर पास गर्न सक्छौँ, स्टार्ट इक्वल्स टु 1 गरेर। सो अब के हुन्छ, 1बाट स्टार्ट हुन थाल्छ क्या, स्टार्ट त हुन्छ भन्यो। अब हामीले यो अकाउन्टमा चाहिँ कसरी हाल्ने त, सपोज अब मैले माई भनेर एउटा अब्जेक्ट बनाएँ, मलाई नम्बर अकाउन्ट नम्बर त चाहियो नि त। सो त्यसको लागि म एउटा एससिएन भन्ने सानो भेरिएबल क्रिएट गर्छु, यसको मिनिङ अकाउन्ट नम्बर। यो चाहिँ सेल्फ डट काउन्ट हुने रे, तर सेल्फ डट काउन्ट गर्दाखेरि त स्टार्ट 1बाट मात्र गर्नुपर्छ। अहिले मैले 1 गरेँ, फेरि अब माई अकाउन्टबाट सपोज म फेरि अर्को क्रिएट गर्छु योर भनेर, त्यसमा मैले नाम दिएँ अभिसम, यसको ब्यालेन्स मैले 2000 राखिदिएँ। सो मैले रन गरेँ भने यो त सेम भयो। सो के गरौँ भने हामी यसलाई यति छोडिदिउँ, अनि त्यसपछि सेल्फ डट एससिएन इक्वल्स टु एससिएन राखिदिउँ। यसले के गर्यौँ भने हामीले यो काउन्ट युज गऱ्यौँ, अनि त्यसपछि अकाउन्ट नम्बर हाम्रो एउटा प्रोपर्टी चाहिँ यही काउन्टलाई हालिदिउँ क्या। सो अब इन्क्रिमेन्ट हुन्छ भनेर भने त थिएँ मैले, त लेट्स सी है त म प्रिन्ट गरिहेर्छु, माई डट एससिएन कमा योर डट एससिएन। काउन्टले कसरी काम गर्छ भने यसले चाहिँ जस्ट जेनेरेट गरिदिन्छ धेरैवटा नम्बर, अनि टर्न बाई टर्न एक एकवटा आउटपुट गरिदिन्छ। एकैछिनमा हेर्नेवाला छ त्यो पनि। सो मैले प्ले गरेँ, सो काउन्ट 1 भयो। सो हामीले त सेल्फ डट काउन्ट त गऱ्यौँ, तर दुइटैमा 1 आयो। हामीले त चाहिएको त अब यो योर अकाउन्टको त तपाईँको अकाउन्टको त 2 चाहिएको हो नि त, अभिसमको अकाउन्टको त 2 चाहिएको हो। सो त्यसको लागि पाइथनमा एउटा डिफल्ट फङ्सन छ क्या, नेक्स्ट भन्ने। नेक्स्ट भने चाहिँ जसरी हाम्रो प्रिन्ट भन्ने फङ्सन छ नि, त्यस्तै एउटा डिफल्ट फङ्सन हो नेक्स्ट भनेर। यसले चाहिँ एक्जिस्टिङ भ्यालुबाट अर्को नेक्स्ट भ्यालु गेट गरिदिन्छ। सो मैले नेक्स्ट अनि सेल्फ डट काउन्ट गरेँ भने, त्यो सेल्फ डट काउन्टले कुनलाई पोइन्ट गरेको छ, यसलाई पोइन्ट गरेको छ, यो एउटा क्लासको प्रोपर्टी हो। अनि नेक्स्ट सेल्फ डट काउन्ट गर्दाखेरि, सो मैले माई भनेर अकाउन्ट बनाएँ, त्यतिखेर काउन्टको भ्यालु 1 हुन्छ। अनि त्यसपछि मैले नेक्स्ट सेल्फ डट काउन्ट गर्छु योरमा, त्यतिखेर काउन्टको भ्यालु 2 हुन्छ। यो बुझ्नुभयो? म अब सो आइएम गना वेट फर एनी क्वेसन्स अहिलेसम्मको लागि। बुझेन, के बुझेन त्यो पनि भनिदिनु है। ओके, काउन्ट बुझेन। सो के भयो भने हामीले सुरुमा के गर्यौँ, एउटा काउन्ट भन्ने फङ्सनलाई इम्पोर्ट गर्यौँ। यो भनेको चाहिँ उताभित्र काउन्ट भन्ने क्लास रहेछ। सो बेसिकली काउन्टलाई इम्पोर्ट गर्यौँ। यो चाहिँ इटर टुल्स भन्ने एउटा फाइल छ क्या, जुन चाहिँ हामीले क्रिएट गर्नु पर्दैन, पाइथनमा बाई डिफल्ट आएको हुन्छ क्या, एउटा प्याकेज भनौँ, एउटा मोड्युल भनौँ। सो काउन्ट भन्ने कुरा चाहिँ इटर टुल्स भन्ने कुरा चाहिँ पाइथनले आफै इन्स्टल गर्दा आफै दिन्छ, सबैको कम्प्युटरमा हुन्छ इटर टुल्स। सो हामीले के गर्यौँ भने, सो यो काउन्ट भन्ने चाहिँ क्लास रहे, काउन्ट भन्ने क्लास। अब यहाँ काउन्टभित्र हामीले इन्स्टेन्सिएट नै गरिदिउँ। नर्मली हामीले यो हाम्रो अकाउन्ट भन्ने क्लास सुरु गरे जस्तै काउन्ट पनि इन्स्टेन्सिएट गरिदिउँ। तर अब हामीलाई अकाउन्ट नम्बर त जहिले पनि 1बाट स्टार्ट हुनुपर्ने हो नि त। स्टार्ट हुँदाखेरि
सो त्यसको लागि हामीले स्टार्ट इक्वल्स टु 1 भनेर सेट गरिदिउँ क्या। सो सुरुमा जुन अब्जेक्ट भन्छ नि यहाँनिर, सुरुमा बन्ने अब्जेक्टमा चाहिँ यो काउन्टको भ्यालु चाहिँ 1 हुन्छ अरे क्या। सुरुमा जुन चाहिँ अब्जेक्ट भन्नुहोस्, यो केसमा माई भन्यो, माईको भ्यालु आई मिन माईमा काउन्टको भ्यालु चाहिँ 1 हुन्छ अरे। अनि अब हामीले इनिटमा त के गर्यौँ, हामीले जस्ट इनिटमा एउटा एकाउन्ट नम्बर जेनेरेट गर्यौँ, नेक्स्ट सेल्फ डट काउन्ट गरेर, मतलब सेल्फ डट काउन्टको नेक्स्ट भ्यालु लियौँ। सुरुमा कस्तो हुन्छ नि, जब इनिट कल हुन्छ नि त्यतिखेर यो काउन्टको भ्यालु सेट भइसकेको हुँदैन क्या, सेट नभइकन इनिट कल हुन्छ। सो इनिट कल हुँदाखेरि हामीले नेक्स्ट सेल्फ डट काउन्ट गर्दाखेरि चाहिँ काउन्टको भ्यालु सेट हुन्छ। सो सुरुमा त कति पनि सेट भएको हुँदैन नि त काउन्टको भ्यालु। सो एक्चुअली मैले नेक्स्ट गर्दाखेरि हामीले स्टार्ट कतिबाट गर्ने भनेको छु, 1 बाट स्टार्ट गर्ने भनेको छ नि त। सो 1 सेट भयो क्या। अब यो एससिएन इक्वल्स टु 1 जस्तो भयो यो केसमा। अनि सेल्फ डट एससिएन गरेर मैले यो अब्जेक्टको प्रोपर्टी सेट गर्थेँ, त्यो भनेको 1 सेट भयो। एससिएनमा त 1 छ, यो कुरा बुझ्नुभयो। अब त्यसपछि के हुन्छ भने, अब यो भएपछि काउन्टको भ्यालु त 1 भयो हो। अनि त्यसपछि फेरि मैले युआर अकाउन्ट क्रिएट गर्दाखेरि यो काउन्टको भ्यालु 1 छ, यो काउन्ट त कल भइसकेको हुँदैन। सो एससिएन इक्वल्स टु नेक्स्ट सेल्फ डट काउन्ट गर्दाखेरि अब 1 यहाँ छ भने नेक्स्ट गरिसकेपछि कति आउने भयो, 2 आउने भयो। सो अब यो अकाउन्टको एकाउन्ट नम्बर चाहिँ 2 हुने भयो। त्यसै गरी अब मैले यहाँबाट अर्को अकाउन्ट बनाएँ, त्यसमा देयर राखेँ भने अब देयर अकाउन्टको अकाउन्ट नम्बर 3 हुने भयो। त्यो चाहिँ हामीले सिम्पली प्रोपर्टीमा सेट गरेको, जस्तै नेम र ब्यालेन्स सेट गऱ्यौँ त्यसरी नै एकाउन्ट नम्बर पनि सेट गरेको। अब बुझ्नुभयो? मैले अहिले काउन्ट रिपिट गरेँ। सो आई गेस अहिले बुझ्नुभयो होला। Can you just say something, yes or no? Okay, some lag, that's okay. Okay, so yes. So basically यति बुझ्नु कि काउन्टले चाहिँ एभ्री जब अब्जेक्ट क्रिएट हुन्छ प्रत्येकको छुट्टा छुट्टै एकाउन्ट नम्बर सेट गरिरहेको छ क्या, 1 2 3 4 गर्दै। त्यो किन यसरी गरेको भने हामीले यहाँबाट पास गर्न नपरोस् 1 2 3 4 भनेर। अनि युनिक भ्यालु हुने भयो नि त, अकाउन्ट नम्बर कुनै पनि दुईटा अकाउन्टको सेम नहुने भयो नि त। सो त्यसैले हामीले अकाउन्ट नम्बर क्रिएट गरेको, यसरी जेनेरेट गरेको एक एकवटा गर्दै। ओके, सो यति बुझ्यौँ। अब अर्को के हुनसक्छ त अकाउन्टमा रिक्वायरमेन्ट, अल कोड एट वान्स भन्नुभयो है। सो दिस इज अल कोड एट वान्स। ओके, सो योर अकाउन्ट र नेक्स्ट कसरी लिङ्क भइरहेछ, यस्तो हुन्छ क्या। यो काउन्ट भन्ने कुरा एउटा सेट छ है। अनि जब म नेक्स्ट सेल्फ डट काउन्ट गर्छु नि, तब जतिवटा युआर होस् या फिर माई होस् केही फरक पर्दैन, जतिवटा अरू हामी अब्जेक्ट क्रिएट गर्छौँ नि त्यतिखेर यो काउन्टको भ्यालु बढेर सेट हुन्छ क्या। सुरुमा यसको भ्यालु 1 हुन्छ, यो माई गरेकोमा 1 हुन्छ, त्यसपछि मैले अब त्यसपछि 2 हुन्छ जब युआर हुन्छ, त्यसपछि अर्को कुनै अब्जेक्ट बनायो भने त्यसको भ्यालु 3 हुन्छ क्या। यो नेक्स्टले चाहिँ अगाडि जे भ्यालु छ त्यसमा 1 बढाएर ल्याइदिन्छ क्या, नेक्स्ट गरिदिन्छ। नेक्स्टले इन्क्रिमेन्ट चाहिँ टेक्निकली गर्ने होइन, यो केसमा चाहिँ इन्क्रिमेन्ट गर्ने हो। यहाँ हेर्नु त, यो उसमा पर्नु त रिटर्न द नेक्स्ट आइटम फ्रम द इटरेटर। सो कस्तो भने यो काउन्ट भन्ने फङ्सनले चाहिँ फर इक्जाम्पल ल तपाईँहरूले एरे या फिर केही लिस्टहरू पढ्नु भएको छ भने यसो सम्झिनु, यसले चाहिँ यसरी गरेर इन्फाइनाइटवटा नम्बरहरू स्टोर गरेको छ। अनि त्यसपछि हामीले सेल्फ डट काउन्टबाट नेक्स्ट लिनु भनेको चाहिँ सुरुमा 1 आउँछ, त्यसपछि 2 आउँछ, त्यसपछि 3 आउँछ, त्यसपछि 4 आउँछ, त्यसपछि 5 आउँछ, त्यसपछि 6 आउँछ। अब जतिवटा लिँदै जान्छ त्यतिवटा आउँदै जान्छ। अनि यो इनिट कल हुने भनेको त जब एउटा अब्जेक्ट क्रिएट हुन्छ नि त्यतिखेर कल हुन्छ त इनिट। सो यसले के गर्ने भयो भने एभ्री न्यू अब्जेक्टको भ्यालु चाहिँ अगाडिको एकाउन्ट नम्बर भन्दा एक बेसी आउँदै आउँदै जाने भयो क्या। बुझ्नुभयो? अब चाहिँ आई होप बुझ्नुभयो है। नेक्स्टले इन्क्रिमेन्ट चाहिँ टेक्निकली गर्ने होइन, यो केसमा चाहिँ हामी वी क्यान एज्युम कि इन्क्रिमेन्ट गर्ने हो भनेर।
सो अब त्यसपछि अब जाउँ, अब अर्को कुरा हुन्छ पिन नम्बर। त्यो गर्न मिल्दैन, त्यो जुन तपाईँले एसिएन इक्वल्स टु एसिएन प्लस 1 गर्नुभयो नि, त्यो गर्न मिल्दैन, किनकि एसिएनको भ्यालु नै सेटमा हुँदैन नि त। अगाडिको अब्जेक्टको भ्यालु 1 छ भन्दा त अगाडिको पछाडिको अब्जेक्टलाई त थाहा हुँदैन नि त। ओके, डेफिनेट फङ्सनको इन्डेन्टमा प्रब्लम, इन्डेन्टेसन म्याच गर्नु है। यो यति जति ग्याप छ नि, यहाँ पनि त्यति नै ग्याप हुनु पऱ्यो, यहाँ पनि त्यति नै ग्याप हुनु पऱ्यो, यहाँ पनि त्यति नै ग्याप हुनु पऱ्यो, यहाँ पनि त्यति नै ग्याप हुनु पऱ्यो। सो त्यसै गरी यहाँ र यहाँको ग्याप र यहाँ र यहाँको ग्याप सबै एउटै हुनु पऱ्यो। पाइथनमा चाहिँ यो इन्डेन्टेसन इज एन इस्यु, यो चाहिँ सबै सेम हुनुपर्छै पर्छ, यो चाहिँ दिस इज अ रुल पाइथनको। बुझ्नुभयो, यो ग्यापहरू चाहिँ सबै सेम गर्नु है। सो यो क्लासभित्रको दुईवटा कुरा चाहिँ काउन्ट र डेफ, सो यो दुइटाको ग्याप एउटै हुनु पर्यो। अनि डेफभित्र पनि अब यति ग्याप छ, यति ग्याप छ, यो सबै ग्याप एउटै हुनु पर्यो। सो यो ग्यापलाई मिलाउनु, त्यसपछि त्यो प्रब्लम सल्भ हुन्छ। सो भयो भन्नुभयो। सो लेट्स कन्टिन्यू। अब हामीलाई चाहिन्छ पिन नम्बर। सो पिन नम्बर त एउटा अकाउन्ट क्रिएट हुँदाखेरि पिन नम्बर त सेट गर्नुपर्छ नि त। सो सुरुमा चाहिँ पिन नम्बर ब्याङ्कले आफै दिन्छ, अनि त्यसपछि आफूले सेट पनि गर्न, पछि चेन्ज गर्न पनि मिल्छ। सो के गरौँ भने सुरुमा चाहिँ पिन नम्बर एउटा, अब यसमा चाहिँ हामी त्यो काउन्ट युज गर्दैनौँ, एउटा ऱ्यान्डम पिन नम्बर युज गर्छौँ। सो ऱ्यान्डम मतलब एउटा पिन नम्बर युज गर्छौँ हामी आफै डिफल्ट। त्यो के गरौँ भने पिन इक्वल्स टु फर इक्जाम्पल सुरुमा पिन चाहिँ 1 2 3 4 हुन्छ अरे सबैको। अनि त्यसपछि हामी के गर्छौँ, सेल्फ डट पिन इक्वल्स टु पिन गरेर सेट गरिदिन्छौँ। त्यसले के गर्यौँ भने हामीले एउटा स्याम्पल पिन सेट गऱ्यौँ, यो चाहिँ डिफल्ट पिन भयो सबैको। अनि त्यसपछि सेल्फ डट पिन इक्वल्स टु पिन गरेर गऱ्यौँ। सो यो कुरालाई हामीले क्लास लेभलमा पनि डिफाइन गर्न सकिन्छ। सो यसरी नै यहाँ काउन्ट गरे जस्तै पिन इक्वल्स टु 1 2 3 4, यो चाहिँ सबै युजरको पिन चाहिँ सुरुमा यति नै हुन्छ। तर यो त अब रिस्की कुरा अब रियल लाइफमा चाहिँ। तर यहाँ चाहिँ अब हामी यसरी सिक्न पनि सकिन्छ कि यसो गऱ्यौँ न त, हामी के गरौँ भने हामी पिन पनि ब्यालेन्स जसरी लिएको छ नि त्यसरी नै युजरलाई नै दिन मिल्ने बनाऊँ। सो एउटा पिन पनि रिसिभ गरिदिउँ। सो यो हुँदाखेरि हाम्रो स्ट्रक्चर धेरै सेफ हुन्छ। सो पिन इक्वल्स टु म सुरुमा पिन सेट गर्छु 0 0 1 2 सरी 1 2 3, त्यसपछि फेरि पिन सेट गर्छु 3 6 2, अभिसम्मले पिन सेट गर्छ 3 6 2, अनि आशिषले पिन सेट गर्छ 1 2 3। अब म यसरी नै जस्तै सेल्फ डट ब्यालेन्सलाई उ गरेर चाहिँ त्यसरी नै म सेल्फ डट पिनलाई पिन बनाइदिन्छु। सो यति बुझ्नुभयो। अनि एउटा इस्यु चाहिँ के हुन्छ भने हामीले यहाँ 0 0बाट स्टार्ट गर्न मिल्दैन है, किनकि पाइथनमा चाहिँ नम्बर इन्टिजर कुनै छ भने त्यसको भ्यालु चाहिँ 0बाट स्टार्ट हुनु हुँदैन। यो भनेको त एचएमएस 1 2 3 हो नि त। त्यो चाहिँ एउटा डिसएडभान्टेज हो हामीले यहाँ भन्दाखेरि, तर त्यही केही छैन, काम गरिरहेको छ। 1 2 3 3 यही नै चलाऊँ न। ओके, सो अब लेट्स ट्राई टु प्रिन्ट समथिङ एल्स। अब यसमा चाहिँ हामी एफ स्ट्रिङ युज गर्छौँ। यो गर्दाखेरि हामीले धेरै नेस्ट गर्नुपर्छ कि। सो एफ गरेर यसरी स्ट्रिङ ओपन गर्नु, अनि यसमा कङ्ग्रेट्स योर अकाउन्ट हेज बिन, सरी हामीले नेम पनि लिएको छौँ। यहाँ नेम भन्ने भेरिएबल हालिदिउँ। सो नेम, अनि यो अकाउन्ट हेज बिन ओपन, योर अकाउन्ट नम्बर इज, अब यहाँ हाम्रो एसिएन दिन पायो, and your pin is the pin. Okay, so मैले के गरेँ भने यो अकाउन्ट हेज बिन ओपन्ड, यो अकाउन्ट नम्बर इज यति यति एन्ड यो पिन इज यति यति भनेर। सो यो प्रिन्ट गरिसकेपछि लेट्स ट्राई रनिङ। सो कङ्ग्रेट्स आशिष, यो अकाउन्ट हेज बिन ओपन्ड, यो अकाउन्ट नम्बर इज 1 एन्ड यो पिन इज 1 2 3। बेसिकली हामीले एक्सपेक्ट गरेको कुरा भयो यसमा। अनि अभिसमले पनि खोल्दाखेरि कङ्ग्रेट्स अभिसम, यो अकाउन्ट हेज बिन ओपन, यो अकाउन्ट नम्बर इज 2 एन्ड यो पिन इज 362, किनकि मैले पिन मेरो 362 राख्नु भनेर डिक्लेयर गरेको थिएँ यहाँनिर। हो एक्ज्याक्टली। सो पिनलाई
केही फरक हुँदैन है त्यो दुईटा तरिकाबाट लेख्ने। यसलाई यसरी तिनटैलाई अब यसरी नै लेख्नु पर्यो लेख्दाखेरि। त्यसरी लेख्ने हो भने चाहिँ अगाडिको एउटा कुनैलाई तपाईँले किवर्ड आर्गुमेन्ट यसरी के हो आर्गुमेन्टको नाम त्यसरी सेट गर्नुहुन्छ भने चाहिँ पछाडिको दुईटा पनि त्यसरी नै सेट गर्नुपर्छ। सो यसलाई चाहिँ बुझ्योस् भनेर मैले यसरी गरेको, यसरी नै गर्न रिकमेन्ड गर्छु म पनि। अरू कसैले हेर्दा पनि बुझिन्छ नि त। सो अब बेसिकली अब हामीले के गर्यौँ भने पिन सेट गऱ्यौँ। त्यहाँ अर्को पनि के क्वेसन थियो, पिनलाई स्ट्रिङमा चेन्ज गर्न सकिन्छ। सो यसरी 00 गरेर गर्न सकिन्छ। तर पिन अब टेक्निकली नम्बर हुन्छ, तर पनि ओके ठिक छ, स्ट्रिङमा चेन्ज गरिदिउँ न त। मैले चाहिँ जस्ट अन्डरस्ट्यान्डिङको लागि राख्या हो। सो नम्बरमा हुँदा पनि हुन्छ, स्ट्रिङमा हुँदा पनि केही फरक पर्दैन। ओके, सो अहिलेसम्म हामीसँग के भयो भने एउटा अकाउन्ट भयो, अकाउन्ट भन्ने क्लास भयो। सो अकाउन्ट भन्ने क्लासमा वी हेभ काउन्ट। यो काउन्ट चाहिँ अटो इन्क्रिमेन्टिङ हुन्छ। सो सुरुमा 1 भ्यालु रिटर्न गर्छ, त्यसपछि 2 3 4 गर्दै रिटर्न गर्छ। अनि त्यसपछि हामी प्रत्येक एउटा अब्जेक्ट क्रिएट हुने बित्तिकै अकाउन्ट नम्बर चाहिँ नम्बर सेट गरिदिन्छौँ त्यही काउन्टबाट 1 2 3 4 5 6 गर्दै। अनि त्यसपछि उसको अकाउन्ट नम्बर भन्ने एउटा प्रोपर्टीमा त्यही अकाउन्ट नम्बर सेट गरिदिन्छौँ। अनि नेम भन्ने प्रोपर्टीमा त्यही नेम सेट गरिदिन्छौँ। अनि ब्यालेन्स भन्ने प्रोपर्टीमा जे ब्यालेन्स आएको छ त्यही ब्यालेन्स सेट गरिदिन्छौँ। अनि पिनमा पनि जे पिन सेट गरेको छ त्यही पिन सेट गरिदिन्छौँ। ओके, सो यति सबैले बुझ्नुभयो। अब पिन चेन्ज गर्ने एउटा फिचर बनाऊँ। सो पिन चेन्ज गर्नको लागि म एउटा नयाँ मेथड बनाउँछु, डेफ चेन्ज पिन भनेर। सो यसले सेल्फ त लिने भइ नै हाल्यो एउटा प्यारामिटर। अनि त्यसपछि न्यू पिन भनेर लिन्छ। अनि त्यसपछि ओल्ड पिन पनि, तपाईँले त पिन चेन्ज गर्न नपाउनु पर्ने हो। सो ओल्ड पिन भनेर पनि लिन्छ। ओके, सो अहिले म पास गरिदिन्छु। सो अब पिन चेन्ज गर्नको लागि ओल्ड पिन हाल्नुपर्ने भयो अनि न्यू पिन हाल्नुपर्ने भयो। सो अब यसलाई कसरी चेन्ज गराउन सकिन्छ? सुरुमा चेक गर्नु पर्यो ओल्ड पिन र ओल्ड पिन उसले पास गरेको र अहिले हामीसँग भएको सेट भएको पिन सेम हो कि होइन भनेर। यदि सेम हो भने पिन चेन्ज हुनु पर्यो। सो लेट्स सी। सो एउटा इफ कन्डिसन हालौँ। अनि ओल्ड पिन इक्वल्स टु सेल्फ डट पिन। यसले के गर्यो भने यदि उसले पास गरेको ओल्ड पिन र हाम्रो यहाँ सेट भएको पिन चाहिँ एउटै हो भने के गर्ने त? सेल्फ डट पिन इक्वल्स टु न्यू पिन। अनि एल्स के गरिदिउँ हामी? प्रिन्ट गरिदिउँ यो ओल्ड पिन इज इनभ्यालिड भनेर। सो यसले कसरी काम गर्छ मैले इफ एल्स सिकाउनु पर्दैन होला, तर पनि एकचोटि इन्ट्रोड्युस चाहिँ गराइदिन्छु। सो यदि ओल्ड पिन र उसले पास गरेको मेरो पुरानो पिन यो हो है, मै हो भनेर प्रुफ त गर्नु पऱ्यो नि त। सो त्यसको लागि उसले ओल्ड पिन पास गर्छ र सेल्फ डेट पिन भनेको अहिले उसको सेट भएको जुन पिन छ त्यो एउटै हो भने उसको अहिले सेट भएको पिनलाई चाहिँ हामी उसले जुनमा चेन्ज गराउन खोज्दैछ त्यसमा सेट गरिदिन्छौँ। सो सेल्फ डेट पिन इक्वल्स टु न्यू पिन भनेर। अनि यदि यो ओल्ड पिन मिल्दैन भने एल्स ब्लकमा जान्छ। सो यो ओल्ड पिन इज इनभ्यालिड भनेर भनिदिन्छ। ओके, सो अब लेट्स कन्टिन्यू। अनि त्यसपछि अब हामीले पिन चेन्ज गर्ने फिचर त इम्प्लिमेन्ट गऱ्यौँ। अब हामीले एउटा सानो कुरा हेर्नेवाला छौँ। यो चाहिँ हामी धेरै युज गर्छौँ। सो म एकचोटिमा चेक एउटा कुरा म तपाईँहरूलाई देखाउँछु है त। सो मैले माई मात्र प्रिन्ट गरेँ भने के आउँछ भनेर एकचोटि हेरौँ त। सो के हुने भयो? मेन डट अकाउन्ट अब्जेक्ट एट अनि यो मेमोरी लोकेसन अरे। सो अब यसलाई हामीले चेन्ज गरेर केही बुझिने कुरामा चेन्ज गर्नु पर्यो क्या। जस्तै यो आशिषको अकाउन्ट हो अनि यसमा यहाँ यति ब्यालेन्स छ टाइपको केही बुझ्यो भने त सजिलो हुन्छ नि त हामीलाई पछि उ गर्न पनि। सो त्यसको लागि चाहिँ इनिट जसरी बिल्टिन एउटा मेथड भनेपछि त्यस्तै अर्को एउटा बिल्टिन मेथड छ। सो यो हामी ज्याङ्गोमा पनि युज गर्छौँ धेरै, यसलाई एसटिआर भन्छ। सो एसटिआर भनेको खासमा चाहिँ स्ट्रिङ रिप्रेजेन्टेसन हो। सो म यसले कसरी काम गर्छ त्यो पनि अहिले हेर्नेवाला छु। दिस टेक सेल्फ अनि यसबाट जे भ्यालु रिटर्न हुन्छ नि, फङ्सनको बारेमा त अब बेसिकली थाहा हुनुपर्छ भनेर रिक्वायरमेन्ट छ। सो म रिटर्नको बारेमा एक्सप्लेन गर्दिनँ। सो यसले जे रिटर्न गर्छ त्यो चाहिँ यहाँ जे हामी प्रिन्ट गर्छौँ त्यसमा देखिन्छ। फर इक्जाम्पल अब एसटिआर रिटर्न गर्दाखेरि अकाउन्ट नम्बर अनि अकाउन्ट नम्बर भने सेल्फ
self.acn अनि त्यसपछि नेम self.name. बेसिकली एसटीआरले के रिटर्न गर्यो भन्दाखेरि अकाउन्ट नम्बर आफ्नो यो अब्जेक्टको अकाउन्ट नम्बर कति छ त्यो अनि नेम के छ त्यो. सो लेट्स ट्राई प्रिन्टिङ इट. ओके, सो यहाँ के आयो, हामीले जब माई प्रिन्ट गऱ्यौँ अघि के आएको थियो, अघि आएको थियो मेन डट अकाउन्ट अब्जेक्ट एट एउटा यो मेमोरी लोकेसन. तर अहिले के आयो, अकाउन्ट नम्बर 1 नेम आशिष. सो अब त हामीले बुझ्न सकिने फर्मेटमा चेन्ज भयो नि त. सो त्यो काम चाहिँ एसटीआर भन्ने म्याजिक मेथडले गर्छ. मैले म्याजिक मेथड भनेर जो इन्ट्रोड्युस गराएको थिएँ नि त, दुईवटा अन्डरस्कोर लगाएर म्याजिक डन्डर मेथड भनेर. सो बेसिकली अर्को एउटा म्याजिक मेथडको बारेमा हामीले आज एक्सप्लोर गऱ्यौँ. त्यसको नाम हो स्ट्रिङ एसटीआर अन्डरस्कोर एसटीआर अन्डरस्कोर अन्डरस्कोर. सो डन्डर एसटीआरले चाहिँ के काम गर्ने भयो, उसले चाहिँ कसरी रिप्रेजेन्ट गर्ने त यो हाम्रो अहिलेको अब्जेक्टलाई. सो त्यो कुरा यसले एक्सप्लेन गरिदिन्छ. यो हामी ज्याङ्गोमा युज गर्छौँ, यो राम्ररी धेरै एक्सटेन्सिभली नै युज गर्छौँ ज्याङ्गोमा मोडल्सको रिप्रेजेन्टेसन देखाउँदाखेरि. अहिले नबुझ्नु होला, हामी मोडलको बारेमा पढ्दा पछि अरू क्लासमा बुझ्ने नै छौँ. ओके, सो हामीले एउटा रिप्रेजेन्टेसन पनि क्रिएट गऱ्यौँ. यसमा के प्रब्लम छ यता बुझ्नु भयो नि है. यहाँ जे रिटर्न हुन्छ नि भ्याल्यु त्यसरी नै यसमा प्रिन्ट पनि हुन्छ कि. अब मैले यहाँ अकाउन्ट नम्बरमा सेल्फ अकाउन्ट नम्बरको साथै जेपाते प्रिन्ट गरेको थिएँ नि, त्यही जेपाते नै यहाँ देखिन्थ्यो. अनि सबैमा त्यही जेपाते नै देखिन्थ्यो क्या. सो त्यो चाहिँ अलिकति yes, you are right. str init which have double underscore are also called magic or dunder method. ओके, सो हामीले एसटीआर पनि हेऱ्यौँ. अब हामीलाई एउटा फिचर चाहिएको छ जसमा चाहिँ हामीले अब अकाउन्टमा एउटा अकाउन्टबाट अर्को अकाउन्टमा पैसा ट्रान्सफर गर्न सकौँ. ओके, कस्तो इन्ट्रेस्टिङ कुरा गरिरहेको छु म. अब अकाउन्ट ट्रान्सफर गर्न सक्नको लागि त हामीसँग धेरैवटा अब्जेक्टहरूको एक्सेस हुनु पर्यो नि त. सो जस्तै अब आशिषले अभिसमलाई अकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्न खोज्दैछ भने आशिषको अब्जेक्टले अभिसमको अब्जेक्ट पनि एक्सेस गर्न सक्नु पर्यो नि त. सो त्यसको लागि चाहिँ अब हामी के गरौँ भने हामी एउटा माथि एउटा ग्लोबल डिक्सनरी क्रिएट गरिदिउँ. त्यसमा चाहिँ हामी सबै अकाउन्टहरू स्टोर गर्छौँ. सो अब यो चाहिँ नट रिकमेन्डेड टु युज इन अ प्रोडक्सन कोड, तर पनि अब अहिले अन्डरस्ट्यान्डिङको लागि हामी यसरी युज गर्न सक्छौँ. सो बेसिकली अब यहाँ एउटा हामी डेटाबेस जस्तो क्रिएट गर्छौँ क्या. सो डेटाबेस हुन्छ हामीले रियल वेबसाइट बनाउँदाखेरि पछि ज्याङ्गोमा गर्दा पनि हामी डेटाबेसमा कसरी कनेक्ट गर्ने कुरा सिक्छौँ. तर अहिले अब हामी डेटाबेससँग कनेक्ट गर्नको लागि टाइम नभएर प्लस अलिकति मेसी वे अपनाउनु पर्छ कोर पाइथनबाट इम्प्लिमेन्ट गर्न खोज्दा. सो हामी एउटा डिक्सनरी युज गर्छौँ. सो युजर्स या फिर यसो गरौँ अकाउन्ट्स भनेर एउटा डिक्सनरी क्रिएट गरौँ. दिस इज एम्प्टी डिक्सनरी एट फर्स्ट. सो यो मैले जब दुईवटा अन्डरस्कोर के अरे दुईवटा ब्र्याकेट खोलेँ भने कर्ली ब्र्याकेट, यसले एम्प्टी डिक्सनरी गर्छ. सो डिक्सनरीको बारेमा मैले भन्नु पर्दैन होला एज फार एज आई नो, तर पनि एक्सप्लेन गरिदिन्छु. डिक्सनरी भनेको चाहिँ की र भ्याल्युको पेयर हो. त्यसरी नेम इक्वल एज अभिसम अनि त्यसपछि एज इज समथिङ समथिङ जस्तो यस्तो यो जुन सेट गरिन्छ नि यस्तोलाई चाहिँ डिक्सनरी भन्छ. यो डेटा टाइपलाई चाहिँ अरू ल्याङ्ग्वेजमा ह्यास म्याप भन्छ, जाभा स्क्रिप्टमा अब्जेक्ट हुन्छ, त्यस्तै पाइथनमा यसलाई डिक्सनरी भन्छ. सो एउटा डिक्सनरी क्रिएट गरिदिउँ. अब यो डिक्सनरीमा चाहिँ हामी प्रत्येक एउटा अब्जेक्टलाई स्टोर गर्नु पर्यो. सो म एउटा क्वेसन सोध्छु त, यो थाहा हुनुपर्छ यत्रो बेरसम्म पढिसकेपछि. सो यो कुरा जब एउटा अब्जेक्ट क्रिएट हुन्छ नि तब यो डिक्सनरीमा पनि स्टोर बनाउने कोड यो लजिक कहाँ लेख्न चाहिँ सबैभन्दा सुटेबल हुन्छ होला त. एफको काम चाहिँ एफ स्ट्रिङ भन्छ. सो यहाँभित्र हामीले भेरिएबल प्रिन्ट गर्न सक्यौँ त नेम भनेर. एउटा स्ट्रिङभित्र भेरिएबल प्रिन्ट गर्नको लागि चाहिँ हामी एफ युज गर्छौँ क्या. फर्मेट भनेको सीमा %s गरेर लास्टमा कमा समथिङ लेख्नु नि, त्यस्तै यसमा एफ लेखे हो. ओके, सो मेरो एउटा क्वेसन छ. यो अकाउन्ट्स भनेर एउटा डिक्सनरी पनि यसलाई हामी अहिलेको लागि डेटाबेस जसरी युज गर्छौँ. अब यो डेटाबेसमा प्रत्येक युजर जब प्रत्येक अकाउन्ट जब क्रिएट हुन्छ तब एउटा अब्जेक्ट इन्स्टेन्सिएट हुने बित्तिकै यसमा स्टोर हुनु पर्यो. त्यो अब्जेक्ट कहाँ लेख्दा चाहिँ कहाँ त्यो कोड हाल्दा चाहिँ सबैभन्दा धेरै युजफुल हुन्छ होला त. लेख्नु न च्याटमा. दिस इज अ क्वेसन. अहिलेसम्म
एक्ज्याक्टली इनिटमा। सो इनिटमा लेखिसकेपछि चाहिँ अकाउन्ट अब हामीले त्यो जतिचोटि हामी इन्स्टान्सिएट गर्छौँ त्यतिचोटि सुरु भएकोमै गर्छ, हो नि त। सो म डिक्सनेरीमा कसरी केही कुरा इन्सर्ट गर्ने त्यो कुरा अहिले सिकाउनेवाला छैन, गर्ने इम्प्लिमेन्ट गर्नेवाला मात्र छ हामी। ओके, सो हामी अकाउन्ट्स भन्ने सरी एक्युमुलेट भयो, अकाउन्ट्स भन्ने डिक्सनेरीमा एउटा नयाँ आइटम इन्सर्ट गर्छौँ। सो त्यसको आइडी चाहिँ हाम्रो एकाउन्ट नम्बर हुन्छ, अनि त्यसको भ्याल्यु चाहिँ हाम्रो अहिलेको अब्जेक्ट नै हुन्छ क्या। सो यसमा चाहिँ हामी नाम, ब्यालेन्स, पिन छुट्टा छुट्टै गरेर स्टोर गर्दैनौँ, किनकि छुट्टा छुट्टै गरेर स्टोर गर्दाखेरि त पछि चेन्ज हुँदाखेरि पनि सबै कुरा चेन्ज हुन्छ नि त। सो त्यसैले हामी यसमा चाहिँ सिधै सेल्फलाई नै स्टोर गरिदिन्छौँ क्या। सो यसले चाहिँ के गर्यो भने हाम्रो अब्जेक्टलाई नै यो डेटाबेसमा लगेर स्टोर गरिदियो। सो एकचोटि प्रिन्ट गर्ने हेरौँ ल। सो हामीले दुईवटा बनाएको छौँ, माई र योर भनेर। सो म प्रिन्ट के गर्छु भने अकाउन्ट्स गरिदिन्छु। सो लेट्स सी के हुन्छ, रन गरौँ। ओके, सो के भयो भने कङ्ग्रेट्स अफिसमा यो दुईवटा त भइहाल्यो। त्यसपछि 1 को भ्यालु मेन अकाउन्ट अब्जेक्ट एन्ड यो मेमोरी लोकेसन पास भयो। फेरि 2 भने मेन अकाउन्ट अब्जेक्ट एन्ड यति यति। सो हामीसँग दुईवटा अकाउन्ट अब्जेक्ट चाहिँ यसरी डेटाबेसमा स्टोर भयो। सो त्यसै गरी अब हामी जतिवटा अकाउन्ट बनाउँछौँ त्यतिवटा नै अकाउन्ट अब्जेक्ट त्यसरी स्टोर हुने रहेछ। ओके, सो यो भनेको राम्रो अचिभमेन्ट हो क्या। सो हामीले एउटा अब्जेक्टलाई पनि डिक्सनेरीमा स्टोर गर्न सक्छौँ भन्ने थाहा भयो, कसैलाई यो आइडिया थिएन भने। ओके, सो अब हामी यसो गरेर धेरै धेरै कुराहरू अचिभ गर्न सक्ने भयौँ। एकचोटि म जस्ट ब्रिफली भनिदिन्छु ल। सो अब हामीसँग अकाउन्ट्स भन्ने डेटाबेसमा अकाउन्ट नम्बरको भ्याल्यु चाहिँ हाम्रो अकाउन्ट नै हो भने, लाइक अकाउन्ट भन्ने अब्जेक्ट नै हो भने त हामी यसमा भएको सबै डाटा एक्सेस गर्न सक्छौँ नि त। सो मैले 2 भन्ने अकाउन्ट नम्बरमा 1 भन्ने अकाउन्ट नम्बरबाट यसमा पठाएँ भने पनि मैले अकाउन्ट्सबाट 2 को भ्यालु लिएँ भने त मसँग अकाउन्ट 2 को पनि डिटेल आउने भयो नि त। बुझ्नु भयो नि यो कुरा? सो लेट्स ट्राई डुइङ इट है त अब। सो अब हामी के भनेको थियौँ, हामी ट्रान्सफर भन्ने एउटा फिचर बनाउँछ, ट्रान्सफर गर्ने फिचर बनाउँछ। सो यो डिक्सनेरीमा हालेको कुराको कसले बुझ्नु भएन एकचोटि लेख्नु भन्नु त। बेसिकली एउटा डेटाबेस जस्तो बनायौँ, त्यसमा चाहिँ हामी स्टोर गर्छौँ डेटा, अनि त्यसपछि हामीलाई चाहिन्छ नि त ट्रान्सफर गर्ने बेलामा। द्याट्स वाइ। ओके, तपाईँको एसिएनओ इज नट डिफाइन्ड भनेको छ, द्याट मिन्स तपाईँको यो अकाउन्ट नम्बर यो एसिएन छ, यो तपाईँले एसिएनओ दिनुभएको छ भने यहाँ एसिएनओ दिनु होला, नत्र एसिएन दिनुभएको छ भने एसिएन दिनु होला है। नट डिफाइन्डको मतलब ओके, त्यो तपाईँले बुझ्नु भएन है। तपाईँले डिक्सनेरी भन्ने त थाहा छ नि है पाइथनमा डिक्सनेरी भनेको यस्तो खालको डेटा टाइप हो क्या। यहाँभित्र जस्तै सपोज एउटा की हुन्छ, जस्तै एउटा की हुन्छ, त्यहाँभित्र भ्याल्यु स्टोर हुन्छ। बेसिकली यही नै हो डिक्सनेरी भनेको चाहिँ, की भ्यालु पेयर स्टोर गर्नेलाई डिक्सनेरी भन्छ। अब हामीले एउटा डिक्सनेरी एउटा इन्स्टेन्सिएट मात्र यो अकाउन्ट चाहिँ छोडिदिनु न, जस्ट त्यही एउटा छ भन्ने मात्र बुझ्नु। त्यसपछि हामीले अकाउन्ट्समा चाहिँ जब जब एउटा अकाउन्ट नम्बर क्रिएट हुन्छ नि, जब एउटा अकाउन्ट क्रिएट हुन्छ नि, सो की चाहिँ अकाउन्ट नम्बर रे। सो बेसिकली कसरी स्टोर हुने भयो भने म कमेन्ट लेखेर गरिदिन्छु। 1 अकाउन्ट नम्बरमा अब एउटा अब्जेक्ट स्टोर हुने भयो माई भनेर, अनि त्यसपछि त्यस्तै अब 2 भनेर अकाउन्ट नम्बरमा योर भनेर स्टोर हुने भयो क्या। अब यो माई र योरमा चाहिँ यसरी माई योर भनेर स्टोर हुँदैन, त्यसमा चाहिँ हाम्रो माई योर अब्जेक्ट स्टोर हुन्छ क्या। बुझ्नु भयो नि? ओके, सो लेट्स कन्टिन्यू विथ आवर मेन फिचर आजको। यो चाहिँ ट्रान्सफर मनी फ्रम वान अकाउन्ट टु अनदर। सो म एउटा मेथड क्रिएट गर्छु डेफ भनेर, त्यसको नाम आई विल राइट ट्रान्सफर। अनि त्यहाँभित्र हामीले ट्रान्सफर गर्दाखेरि के डेटा चाहिन्छ होला त? ल सबैले भन्नु त के डेटा चाहिन्छ होला? इट्स अ क्वेसन फर एभ्री वान है त। पिन चाहिन्छ एउटा, ओके। अनि त्यसपछि अकाउन्ट नम्बर, ब्यालेन्स, पिन। ओके, सो
ब्यालेन्स अकाउन्ट नम्बर पिन एन्ड नेम भनौँ न। ओके, सो ट्रान्सफरले हामी अब सेल्फ भनेको हाम्रो डिफल्ट प्यारामिटर अहिलेको अब्जेक्टलाई डिफाइन गर्ने, त्यसपछि हामी लिन्छौँ पिन, अनि त्यसपछि लिन्छौँ नेम। यो नेम भनेको चाहिँ रिसिभर्स नेम है, रिसिभर नेम। पाइथनको भेरिएबलले स्पेस सपोर्ट गर्दैन है, बिचमा अन्डरस्कोर हाल्नु होला। अघि त्यो इस्यु आएको थियो एकजनाको, मैले त्यहाँ च्याटमा देखिरहेको थिएँ। ओके, सो रिसिभर नेम त्यो भयो, अनि रिसिभर अकाउन्ट नम्बर, अनि त्यसपछि अर्को भयो अमाउन्ट कति सार्ने भनेर। बेसिकली यति नै कुरा त चाहिन्छ नि होइन ट्रान्सफर गर्नको लागि। अब अहिलेलाई पास गर्थ्यौँ, त अब हामी एउटा माइन्ड ब्रेकअप गरौँ कसरी चाहिँ यो काम गर्ने भनेर। सो म यहाँ तल जान्छु, अनि त्यसपछि एउटा सरी म जाभास्क्रिप्ट गर्छु, बिर्सिहाल्छु कमेन्ट लेख्नको लागि। ओके, सो ह्यासट्याग दिएर। सो अब हामीले के गर्नु पर्यो भने सुरुमा ट्रान्सफर गर्दाखेरि के कुरा भ्यालिडेट गर्नुपर्छ, सुरुमा हामी पिन भ्यालिडेट गर्नु पर्यो। सुरुमा चेक इफ पिन इज करेक्ट, है। सो त्यो एउटा कुरा भयो। त्यसपछि चेक इफ इनफ ब्यालेन्स, त्यो पनि कुरा भयो। अनि अर्को चेक इफ रिसिभर एक्जिस्ट, अनि त्यसपछि चेक इफ रिसिभर्स अकाउन्ट नम्बर एन्ड नेम म्याच। ओके, सो यति सबै कुरा भ्यालिड भयो भने मात्र हामी ट्रान्सफर गर्न सक्छौँ, हो नि यो? कि अरू केही छुट्यायो भने भन्नु त च्याटमा। इनफ ब्यालेन्स भनेर मैले सेकेन्ड पिनमै लेखेँ त, ब्यालेन्स सफिसियन्ट अर नट भनेर। ओके, सो आई गेस यति नै हो हामीले चेक गर्नुपर्ने कुराहरू है। ल अब लेट्स स्टार्ट है त। सो सुरुमा भ्यालिडेट गरौँ, इफ सेल्फ डट पिन, अथवा सुरुमा यसो इफ पिन इक्वल्स टु सेल्फ डट पिन, त्यो हो भने मात्र हामी केही गर्नेवाला छौँ। सो अहिले म यसमा पास गरिदिन्छु, त्यसपछि एल्स, यदि होइन भने चाहिँ के गर्ने, प्रिन्ट ताले पिन बिगार्छ। ओके, सो लेट्स नट बी त्यस्तो धेरै डाइरेक्ट, जस्ट हम्बल्ली योर पिन इज इनकरेक्ट। ओके, इज ट्राई अगेन। त्यो पिन सरी इक्वल्स टु हुन्छ है। सो इक्वल गर्नको लागि पर्सेन्ट सबै ल्याङ्ग्वेजमा डबल इक्वल्स युज गरिन्छ। सो इफ पिन इज इक्वल्स टु सेल्फ डट पिन भनेको उसले युजरले पास गरेको पिन चाहिँ अहिले हाम्रो जुन सेट भएको पिनसँग इक्वल छ भने मात्र अब केही काम गर्ने एकैछिनमा गर्नेवाला छौँ, छैन भने चाहिँ यो पिन इज इनकरेक्ट, प्लिज ट्राई अगेन। सो यति गर्नेवाला छौँ। अब त्यसपछि पिन इक्वल भयो भने हामीले के चेक गर्नुपर्ने छ, इनफ ब्यालेन्स छ कि छैन भनेर। सो इफ सेल्फ डट ब्यालेन्स इज लेस देन सरी ग्रेटर देन अर इक्वल्स टु अमाउन्ट, पठाउन आँटेको अमाउन्ट भन्दा अहिलेको ब्यालेन्स चाहिँ ग्रेटर देन या फिर इक्वल्स टु हुनु पर्यो। सो मैले पास गरिदिन्छु एल्स प्रिन्ट यो ब्यालेन्स इन्सफिसियन्ट। ओके, सो यो धेरैवटा नेक्स्ट हुन्छ है इफ एल्सको। सो तर पनि एकदमै मजाले क्लियरली हेर्नु है। सुरुमा हामीले पिन चेक गऱ्यौँ, यदि पिन इक्वल छ भने अनि तलभित्र जान्छ, भित्र के गर्छ अहिले हामी एकैछिनमा हेर्नेवाला छौँ। सो पिन इक्वल छैन भन्ने बित्तिकै इक्वल नहुँदाखेरि यो पिन इज इनकरेक्ट भनेर भनिदिइहाल्यो है त। सो अब यहाँ त्यसपछि फेरि के भयो, ब्यालेन्स चेक गऱ्यौँ, ब्यालेन्स यदि इक्वल छ या फिर धेरै छ भने मात्र भित्र जाने भयो, नत्र त्यो अब ब्यालेन्स पुगेन भने यो ब्यालेन्स इज इन्सफिसियन्ट भन्ने भइहाल्यो। अब त्यसपछि हामी के गर्ने भयौँ, हामीले रिसिभर छ कि छैन भने चेक गर्नु पर्यो। सो हामीले अब युनिकली चेक गर्नको लागि त रिसिभरको अकाउन्ट नम्बर चेक गर्नु पर्यो नि त, हो नि? हो नि? फङ्सनमा केही छैन भने पास लेख्ने हो, पासको काम त्यही हो। थ्याङ्क्स रितेश। ओके, सो अब हामीले रिसिभरको अकाउन्ट नम्बर चाहिँ सबैभन्दा युनिक कुरा भनेर चाहिँ भनेको छौँ। सो अब रिसिभर छ कि छैन भनेर चेक गर्नको लागि के गर्न सक्यो भने यहाँभित्र
इफ सरी म एउटा ग्याप दिन्छु इफ अकाउन्ट्स डट गेट है यहाँभित्र म राख्छु रिसिभरको अकाउन्ट नम्बर सो अकाउन्ट्स भन्ने एउटा डिक्सनरीमा डट गेट भन्ने एउटा मेथड हुन्छ त्यो मेथडले चाहिँ एउटा प्यारामिटर लिन्छ त्यो भनेको कीको प्यारामिटर लिन्छ सपोज यहाँनेरि की र भ्यालु यसरी स्टोर भएको हुन्छ नि त त्यसलाई हामी के गर्न सक्छौँ भने pct डट गेट अनि की गर्यौँ भने इफ की एक्जिस्ट गर्छ की छ भने भ्यालु आउँछ इफ की डज नट एक्जिस्ट नन आउँछ सो नन भन्ने डेटा टाइपको भएर तपाईँलाई थाहा होला ओके सो यहाँनेरि अब अकाउन्ट नम्बर डट गेट रिसिभर अकाउन्ट नम्बर गरिसकेपछि यदि छ भने त हामीसँग भ्यालु आउने भयो सो अब यहाँभित्र हामीले कन्टिन्यू गर्न सक्ने भयौँ र छैन भने अब नन आउने भयो सो नन भनेको त फल्सी भ्यालु हो मतलब त्यो इफभित्र नपस्ने भयो सो यसमा पनि हामीले अब अहिले पास गर्छौँ अनि त्यसपछि एल्स फेरि प्रिन्ट गर्नु पर्यो sorry the receivers account doesn't exist ओके सो यो कुरामा कन्फ्युज हुन सक्नुहुन्छ है म यहाँ के गरिदिन्छु भने इक्वल्स टु नट इक्वल्स टु नन गरिदिन्छु है त सो के भयो भने अकाउन्ट्स डट गेट गर्दाखेरि अकाउन्ट्स डट गेट अनि त्यहाँभित्र हामीले रिसिभरको अकाउन्ट नम्बर भनेको कीको भ्यालु पास गऱ्यौँ भने के रिटर्न गर्छ त्यसले के भ्यालु दिन्छ भने कि त भ्यालु नै दिन्छ जे भ्यालु त्यही भ्यालु दिन्छ यदि भ्यालु छैन भने नन दिन्छ क्या सो नन होइन भने मात्र हामीले के गर्नु पर्यो नि त सो भ्यालु छ भनेको नन होइन हो नि त बुझ्नुभयो नि इफ भ्यालु एक्जिस्ट त्यसको मतलब इट्स नट इक्वल टु नन यदि भ्यालु छैन भने मात्र नन भनेर रिटर्न गर्छ सो नन भनेर रिटर्न गर्यो भने त यो त फल्स हुने भयो हो नि त सो अनि यहाँ जाने भयो बुझ्नुभयो यो कुरा यो चाहिँ त्यो पनि सही हो है एकाउन्ट नम्बर सुरुमा चेक गरेर ब्यालेन्स चेक गर्ने आई एग्री टु यु है त्यो कुरामा ओके सो लेट्स डु द्याट है त तपाईँहरू नझुक्किनु होला यो कुरामा हामीले जस्ट अहिले केही पनि गरेको छैन हामीले अकाउन्ट नम्बर चाहिँ सुरुमा चेक गर्ने भयौँ ब्यालेन्स चेक गर्नुभन्दा अगाडि त्यसको लागि अब यसरी चाहिँ स्टोर गर्ने भयौँ हामीले ओके अनि यहाँभित्र अब हामी पास गरिदिन्छौँ अहिलेलाई सो के भयो भने यो कुरा नझुकिने फेरि यो मिलाउनु पर्ने भयो नमिलाउँदा नि केही हुँदैन तर पनि जस्ट लजिकल्ली करेक्ट हुनको लागि चाहिँ मैले सानो चेन्ज अप्नाएको मैले के गरेँ भने सुरुमा पिन चेक गरेँ सो पिन यदि इक्वल हो भने मात्र अब रिसिभर छ कि छैन भनेर उसले चेक गर्ने भयो अनि यदि पिन इक्वल होइन भने सो यो इफबाट यो एल्समा जान्छ ए सरी पिन इक्वल होइन भने यो पिन इज इन्करेक्ट भन्ने भयो त्यसपछि अकाउन्ट नम्बर छ भने यहाँभित्र जान्छ अब के चेक गर्ने हामी एकछिनमा चेक गर्छौँ तर अकाउन्ट नम्बर छैन भने सरी द रिसिभर्स अकाउन्ट डज नट एक्जिस्ट भन्ने भयो अनि त्यसपछि अब भित्र हामीले ब्यालेन्स चेक गर्छौँ सो ब्यालेन्स पुग्छ भने के गर्ने अब अहिले हामी हेर्नेवाला छौँ तर ब्यालेन्स पुग्दैन भने चाहिँ यो ब्यालेन्स इज इन्सफिसियन्ट भन्ने भयो ओके सो अब के गर्ने भयो अब चेक इफ रिसिभर्स अकाउन्ट नम्बर एन्ड नेम म्याच सो ब्यालेन्स इक्वल छ अब सबै थोक भयो अनि रिसिभरको अकाउन्ट नम्बर पनि अकाउन्ट नम्बर चाहिँ छ तर अब नेम म्याच गर्छ गर्दैन भनेर चेक गर्ने भयो सो अब के गरौँ भने अकाउन्ट सरी रिसिभर इक्वल्स टु सो अब त हामीले रिसिभर पनि छ ब्यालेन्स पनि पुग्छ भइसकेपछि अब हामीले रिसिभर गेट गर्न पायौँ नि त सो रिसिभर इक्वल्स टु अकाउन्ट्स डट गेट अघि मैले भनेको थिएँ अकाउन्ट्सबाट गेट गर्दाखेरि भ्यालु आउँछ त्यो भनेको अब यसमा रिसिभरको अकाउन्ट नम्बर फेरि अब हामीले रिसिभर गेट गऱ्यौँ नि त अब हामी यो रिसिभर भन्ने भ्यालुमा चाहिँ अब रिसिभरको अब्जेक्ट स्टोर हुने भयो क्या अहिले एकैछिनमा एक्जाम्पल हेरेपछि थाहा पाइहाल्नुहुन्छ यो कुरा
सो अब म के गर्छु भने इफ रिसिभर डट नेम इक्वल्स टु रिसिभर नेम। यो बुझ्नु भएन? रिसिभर डट नेम भनेको चाहिँ हामीले यहाँबाट त्यो अकाउन्ट्सको डिक्सनरीमा स्टोर भएको रिसिभरको नेम, अनि यो रिसिभर अन्डरस्कोर नेम भनेको चाहिँ युजरले म यो मान्छेको नाममा पैसा सार्दैछु भनेर भन्दाखेरि उसले लेखेको नेम। सो यहाँभित्र वाट वी क्यान डु इज यो मिल्छ भने अहिलेलाई पास गरिदिउँ, मिल्दैन भने प्रिन्ट द नेम एन्ड अकाउन्ट अकाउन्ट नम्बर डिडन्ट म्याच। सरी यति नै लेखिदिन्छु है त म। सो अब यति हाम्रो लजिकल्ली हाम्रो लजिकली यति लेख्दाखेरि हाम्रो पुग्यो। अब यो पासभित्र हामीले हाम्रो मेन लजिक इम्प्लिमेन्ट गर्नेवाला छौँ। यतिमा सबैजना क्लियर हुनुहुन्छ नि? हेर्नु त यति कुरामा। प्लिज रेस्पोन्ड। यस, ओके। सो यतिमा वी आर अल क्लियर है त। अब रिसिभरको नाम र रिसिभर उसले अब यो पठाएको म यसमा पठाउन आँटेको भनेर भनेको छ, त्यो इक्वल भयो भने अब के गर्ने त? अब हामीले ब्यालेन्स ट्रान्सफर गर्नु पर्यो। सो ब्यालेन्स ट्रान्सफर गर्न के गरिन्छ त? हामीलाई अमाउन्ट त थाहा छ नि त। सो के गर्ने भने सुरुमा सेल्फ डट अमाउन्ट सरी ब्यालेन्स माइनस इक्वल्स टु सेल्फ डट ब्यालेन्स माइनस अमाउन्ट। यसले के गर्ने भयो भने अहिलेको हाम्रो जति ब्यालेन्स छ त्यसबाट अमाउन्ट घटाएर त्यसैमा स्टोर गर्ने भयो। यो बुझ्नु भयो? पहिले कुनै प्रोग्रामिङ उसबाट आउनु भएको छ भने अकाउन्ट डट गेट रिसिभर अकाउन्ट नम्बर बुझ्दैन। ओके, सो यसले के गरेको छ भने नि यसले चाहिँ हाम्रो यो जुन अकाउन्ट्स भन्ने डिक्सनरीमा स्टोर हुन्छ नि सबै कुरा, त्यसबाट गेट गरेको छ क्या रिसिभरको अकाउन्ट नम्बर। यदि छ भने ऊ यस रिसिभरको अकाउन्ट नै आउँछ क्या, सो अब्जेक्ट नै आउँछ। अहिले एकैछिनमा म ठाउँमा प्रिन्ट हाल्दै चेक गर्नेवाला छु हामी के आउँछ भनेर। सो यसरी स्टोर हुन्छ। यहाँ हेर्नु, मेन डट अकाउन्ट अब्जेक्टेड समथिङ भनेर स्टोर भएको हुन्छ। अनि त्यसपछि यसमा यो त हाम्रो अब्जेक्ट नै हो नि त। सो अनि हामीले यसमा प्रोपर्टीहरू कल गर्न मिल्छ क्या। सो यसको प्रोपर्टी सपोज रिसिभरको डट नेम भनेर कल गरेँ नि मैले। सो यो चाहिँ हामीले यस कल गर्न पाइयो क्या यो अकाउन्ट्स डट गेट गरिसकेपछि, किनकि हामीले माथि अकाउन्ट्समा स्टोर गरेको छ नि त। यी अकाउन्ट्समा हामीले सेल्फ स्टोर गरेको छ नि त। सो यसैलाई गेट गरे मात्र हो। ओके, सो लेट्स कन्टिन्यू। अब यसले के गर्ने भयो भने हाम्रो अहिले यसो गरौँ, यसलाई सजिलो गरी बुझ्नको लागि म न्यू ब्यालेन्स लेखिदिन्छु। न्यू सेन्डर ब्यालेन्स भने चाहिँ उसको सेल्फ डट ब्यालेन्स भन्दा अमाउन्ट कम्ती, सेल्फ डट ब्यालेन्स माइनस अमाउन्ट। सो यस्तै अब उसको सेल्फ डट ब्यालेन्स भनेको त उसले पठाइसकेको छ पैसा, त्यो त घट्नु पर्यो। सो द्याट्स न्यू सेन्डर ब्यालेन्स। त्यस्तै न्यू रिसिभर ब्यालेन्स भनेको रिसिभर डट ब्यालेन्स प्लस अमाउन्ट, किनकि अमाउन्ट त सेन्ड भएको हो। अनि त्यसपछि सरी ब्यालेन्स भयो, ब्यालेन्स। अनि त्यसपछि रिसिभर डट ब्यालेन्स इक्वल्स टु न्यू रिसिभर ब्यालेन्स। यति कुरा बुझ्नुभयो नि सबैजनाले? यति मात्र। अहिले माथि त्यो गेट कसरी गरेँ म अहिले एकैछिनमा बुझाउँछु। यति बुझ्यो? सेन्डरको ब्यालेन्स चाहिँ अहिले उसको ब्यालेन्स भएको भन्दा अमाउन्ट घटाइदिएको त्यसमा, अनि अहिले उसको ब्यालेन्सलाई चाहिँ जब घटिसकेपछिको ब्यालेन्स चाहिँ नि त्यो स्टोर गरेको क्या। यो भनेको आफ्टर डिडक्सन। अनि यो इन्क्रिज भयो ट्रान्सफर, अनि त्यसपछि स्टोरिङ आफ्टर ट्रान्सफर। यसमा चाहिँ डिडक्सन। सो तपाईँले तपाईँको साथीलाई पैसा पठाउँदाखेरि पैसा तपाईँको अकाउन्टबाट घट्छ अनि तपाईँको साथीको अकाउन्टमा बढ्छ। त यही भयो नि, तपाईँको अकाउन्टबाट घट्यो अनि तपाईँकोमा यी घटेको ब्यालेन्स स्टोर भयो, अनि तपाईँको साथीकोमा बढ्यो अनि तपाईँको साथीकोमा बढेको ब्यालेन्स स्टोर भयो।
यति बुझ्यो नि। सो यो गेटले चाहिँ के मात्र गरेको छ भने हामीले अघि स्टोर गर्दाखेरि अकाउन्ट नम्बरलाई की बनाएर सेल्फभित्र स्टोर गरेका छौँ नि त। सो अकाउन्ट नम्बरलाई की बनायौँ अनि त्यहाँभित्र सेल्फ स्टोर गरेका छौँ भनेको अकाउन्ट्स भनेको एउटा डिक्सनरी। सो यसमा यसरी स्टोर हुने भयो। यहाँ हेर्नु यो तलको देख्नु भएको छ नि होइन टर्मिनलमा। सो यस्तो गर्दाखेरि यसरी स्टोर हुने भयो। अनि हामीले यो डट गेट भनेको चाहिँ डिक्सनरी, जुनै पनि पाइथनको डिक्सनरी छ यसमा डट गेट गरिसकेपछि इफ की एक्जिस्ट त्यसपछि भ्यालु रिटर्न गर्छ, इफ की डज नट एक्जिस्ट नन रिटर्न गर्छ। अब यो पनि बुझ्नुभयो, नन रिटर्न गर्नुको मतलब त्यो अकाउन्ट चाहिँ छैन भनेको हो क्या। नन रिटर्न गर्नु भनेको त की एक्जिस्ट नहुनु हो नि त। सो अकाउन्ट छैन भनेर भन्यो। सो अकाउन्ट छैन भने के गर्ने भयो, यहाँ तल जाने भयो, सरी द रिसिभर्स अकाउन्ट डज नट एक्जिस्ट भनेर जाने भयो। अनि अकाउन्ट छ भने यहाँ भित्र पस्ने भयो, भित्र गएर फेरि ब्यालेन्स चेक गर्छ। ब्यालेन्स चेक गर्ने सबैले बुझ्नुभयो। ब्यालेन्स चेक गर्दा ब्यालेन्स पुग्ने भयो भने के गर्ने भयो, रिसिभरमा चाहिँ फेरि अकाउन्ट डट गेट रिसिभर्स अकाउन्ट नम्बर भन्यो। सो रिसिभर्सको अकाउन्ट नम्बर यसरी डट गेट गरिसकेपछि अब त भएको बेलामा यो आएको छ नि त, यसरी नन छैन भन्नुको मतलब त रिसिभरको अकाउन्ट त हाम्रो अकाउन्ट्स भन्ने डिक्सनरीमा छ नि त। सो छ भने त हामीले यहाँबाट प्रुभ गरिसकेको छौँ। त्यो छ भनेपछि त हामीले यसरी गेट गर्न पाइयो। सो जब हामीले यसरी गेट गऱ्यौँ, सो गरिसकेपछि चाहिँ अब चाहिँ भ्यालु चाहिँ अब यसमा रिसिभरभित्र चाहिँ के स्टोर हुने भयो भने यो अकाउन्ट अब्जेक्ट स्टोर हुने भयो क्या। सो अकाउन्ट अब्जेक्ट स्टोर हुनुको मतलब हामीले यसरी माई भनेर स्टोर गर्नु जस्तो अथवा युअर भनेर स्टोर गर्नु जस्तो। हामीले माईमा जे चाहिँ कल गर्न सक्छौँ, जस्तै माईमा ब्यालेन्स कल गर्न सक्छौँ, नेम कल गर्न सक्छौँ नि, त्यसरी नै यो अब रिसिभरमा पनि कल गर्न सक्ने भयो क्या। रिसिभरले पनि त्यसरी नै अब्जेक्ट नै रिटर्न गरिसक्यो, जुन अब्जेक्ट चाहिँ हामीसँग छ। त्यो अब्जेक्ट रिटर्न गरिसकेपछि अब हामीले अब्जेक्टको नाम र उसले पठाउन आँटेको, जसले पठाउन आँटेको छ त्यो मान्छेको नाम चेक गऱ्यौँ। सो अब्जेक्टमा स्टोर भएको नाम भने रिसिभर डट नेम भयो। अब यसलाई म चेन्ज गरिदिन्छु ल। सो पठाउन आँटेको मान्छेको नाम, यो चाहिँ कसलाई पठाउने त भनेर उसले हामीले इनपुट गरेको क्या। जस्तै तपाईँले ब्याङ्कबाट अर्को ब्याङ्कमा पठाउन खोज्दाखेरि नाम हाल्नुपर्छ नि त। सो अर्को अकाउन्टमा पठाउन खोज्दा नाम हालिसकेपछि उसले चेक गर्छ क्या। सो चेक गर्दाखेरि उसले अकाउन्ट नम्बरबाट अकाउन्टको रियल नाम हेर्छ। त्यो रियल नाम चाहिँ तपाईँले पास गर्नुभएको नामसँग मिल्छ मिल्दैन भनेर चेक गरेको यहाँनिर। यो चाहिँ रियल नाम भयो, त्यो अकाउन्ट नम्बरमा जे नाम छ त्यो नाम, यो चाहिँ तपाईँले पास गर्नुभएको नाम, तपाईँले पठाउन आँटेको मान्छेको नाम। सो यो मिल्यो भने अब मिलिसकेपछि तपाईँको अब अकाउन्टबाट पैसा घटाउँदा भयो अनि तपाईँको उसको अकाउन्टबाट पैसा बढाउँदा भयो। यति बुझ्नुभयो नि। अब त्यसपछि हामी के गर्छौँ भने अब त प्रिन्ट त गर्नु पर्यो। सो अब हामी प्रिन्ट गरिदिन्छौँ योर ट्रान्सफर हेज बिन सक्सेसफुल। म एफ15 राख्छु ल यहाँनिर, सक्सेसफुल योर न्यू ब्यालेन्सेस। अब यहाँभित्र सेल्फ डट ब्यालेन्स। सो अब सेल्फ डट ब्यालेन्स त घटिसकेपछि आएको छ। सो यहाँ अब घटेको ब्यालेन्स आउने भयो। ओके, सो अब लेट्स ट्राई ट्रान्सफरिङ है त। सो आई हेभ 1500 रुपिज। सो आई विल ट्रान्सफर सो मी डट सरी माई डट ट्रान्सफर पिन भनेको मेरो पिन कति छ 1 2 3। म यसरी गर्छु पिन इक्वल्स टु 1 2 3 अनि पठाउन आँटेको मान्छेको नाम के छ अभिसम छ। त्यसपछि रिसिभरको अकाउन्ट नम्बर भनेको उसको अकाउन्ट नम्बर 2 छ अनि अमाउन्ट भनेको मसँग 1500 छ। सो म 1400 पठाउँछु। सरी, यहाँ अमाउन्ट इक्वल्स टु 1400 पठाएँ। ओके, सो यति बुझ्नु भएन नि तपाईँहरूले। पठाउन आँटेको मान्छेको नाम अभिसम अनि रिसिभरको अकाउन्ट नम्बर 2 अनि अमाउन्ट 1400। सो लेट्स सी, यो प्रिन्ट के पनि नगरौँ अहिलेलाई। सो मैले ट्रान्सफर गरेँ भने इफ आई रन दिस कोड what do we get? Your transfer has been successful, your new balance is 100. ओके, सो मैले 1500 छ 1400 पठाएपछि 100 हुने भयो। अब यसपछि फेरि के पनि गरौँ भने प्रिन्ट गरौँ योर डट ब्यालेन्स। त्यो युअरको ब्यालेन्स बढो बढेन त्यो पनि चेक गरौँ है त। सो म प्रिन्ट गर्छु
योरको ब्यालेन्स 3400 भयो। अघि 2000 थियो, मैले यहाँबाट 1400 पठाएँ, उसको ब्यालेन्स अब भयो 3400। अब यो कोडमा कसले बुझ्नु भएन भन्नु, अनि त्यसपछि के बुझ्दैन म एक्सप्लेन गर्छु, अनि त्यसपछि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फाइदा चाहिँ के रहेछ भनेर म यहाँ यो एक्जाम्पल दिएर बुझाउँछु। ओके, सो यो कोडमा के चाहिँ बुझिएन त? दामी मजा आयो। हो, यसरी प्र्याक्टिकली सिक्दा धेरै मजा आउँछ क्या, आई एग्री त्यो कुरामा चाहिँ। सर ती फेरि भनिदिनुहोस् न। ओके, स्योर है त। सो बेसिकली म अब आउटपुटलाई हाइड गरिदिन्छु। सो सुरुमा हामीले के गर्यौँ भने हामीले बेसिकली बेसिक एउटा अकाउन्ट भन्ने क्लास मात्र बनायौँ, जस्ट क्लास मात्र। अनि त्यसपछि एउटा इनिट भन्ने मेथड बनायौँ, त्यो चाहिँ हामीले हिजै पढेका थियौँ। सो इनिट मेथडमा हामीले अकाउन्ट नम्बर जेनेरेट गऱ्यौँ। सो म फेरि रिपिट गर्दिनँ। अनि त्यसपछि अब रेकर्डिङ हेर्नु होला है त, अघि मैले एक्सप्लेन गरेर क्लियर भइसकेको जस्तो लाग्यो। अब क्वेसन सोध्नु फेरि भएन भने चाहिँ, सो अकाउन्ट नम्बर हामीले स्टोर गऱ्यौँ। यो चाहिँ सुरुको 1 हुन्छ, सेकेन्डको 2 हुन्छ, थर्डको 3 हुन्छ, फोर्थको 4 हुन्छ, त्यसरी नै हुँदै हुँदै जान्छ। अनि त्यसपछि नाम, उसले जे नाम पास गरेर अकाउन्ट खोल्ने बेलामा त्यही नाम हुन्छ उसको। अनि ब्यालेन्स भनेको उसले जे ब्यालेन्स पास गर्यो त्यही ब्यालेन्स हुन्छ उसको। अनि त्यसपछि पिन भनेको उसले जुन पिन पास गर्यो त्यही पिन हुन्छ उसको। यति त सबैले बुझ्नुभयो। त्यसपछि हामीले अब एउटा ट्रिक लाइन। सो बेसिकली वेबसाइट बनाउँदाखेरि चाहिँ यो एउटा डेटाबेसमा स्टोर गर्नु पर्थ्यो, तर अब अहिले त हामीसँग डेटाबेस छैन, यो त वेबसाइट होइन। त्यही कारणले अहिले हामीले जस्ट एउटा डिक्सनेरीमा स्टोर गरेको, पाइथनको डिक्सनेरीमा। सो पाइथनको डिक्सनेरीमा हामीले अब्जेक्टलाई आफैलाई नै स्टोर गरिदिउँ कि अब्जेक्टलाई नै। पछि यो चाहिँ किन स्टोर गरेको भने पछि हामीले गेट गरिसकेपछि चाहिँ जे गेट, सपोज एक्स गेट गऱ्यौँ भने एक्स डट अनि प्रोपर्टी नेम गर्न पायो क्या। एक्स डट प्रोपर्टी नेम गरेर प्रोपर्टी नेमलाई गेट गर्न पायौँ क्या, प्रोपर्टी नेम चेक गर्न पायौँ नि त, हेर्न पायौँ के हुन्छ भनेर। सो यो पाउनको लागि मात्र मैले यहाँनिर डेटाबेसमा अब्जेक्टलाई स्टोर गरेको क्या। बुझ्नुभयो यो कुरा? सो यो प्रोपर्टी नेम पछि अब गेट गर्न पाउने भयो, चेन्ज गर्न पाउने भयो नि त, गेट अर चेन्ज। जसरी हामीले यहाँ ब्यालेन्स चेन्ज गरेको छौँ त्यसरी नै यो चेन्ज गर्न पाऊँ, गेट गर्न पाऊँ भन्नको लागि मैले अब्जेक्ट स्टोर गरेको त्यसमा। अनि जब त्यो अकाउन्ट क्रिएट हुन्छ तब कङ्ग्रेट्स, योर अकाउन्ट हेज बिन ओपन्ड एन्ड योर अकाउन्ट नम्बर इज समथिङ समथिङ एन्ड योर पिन इज समथिङ समथिङ भनेर प्रिन्ट हुन्छ। ओके, अनि त्यसपछि हामीले अर्को एउटा सानो युटिलिटी फङ्सन क्रिएट गऱ्यौँ, त्यसको नाम हो चेन्ज पिन। यसले चाहिँ पिन चेन्ज गराउँछ। सो उसले ओल्ड पिन र न्यू पिन हान्छ, ओल्ड पिन म्याच गर्यो भने न्यू पिन सेट हुन्छ, म्याच गरेन भने यो ओल्ड पिन इज इन्भ्यालिड भनेर हालिदिन्छ। यो पनि बुझ्यौँ। अब यो एसटिआरले चाहिँ जस्ट केही पनि गर्दैन, जस्ट रिप्रेजेन्टेसनको लागि चाहिँ यो चाहिँ मैले इन्फर्म मात्र गरेको, यो चलाउनु पर्छ भन्ने यो केसमा जरुरत चाहिँ थिएन है। आजको कोर्समा आजको उसमा जरुरत थिएन, तर सिक्नको लागि हुन्छ नि त। पछि हामीले जाङ्गोमा यसको बारेमा हेर्छौँ, अनि त्यही कारणले अहिले थाहा भएको राम्रो भनेर। सो यसले चाहिँ जस्ट रिप्रेजेन्ट गरिदिन्छ। सो अब यसमा माई भनेको चाहिँ अब अकाउन्ट नम्बर अनि नेम इक्वल्स टु नेम भनेर त्यो देखाइदिन्छ, त्यति मात्र। अब हाम्रो आजको जुन एउटा के भन्छ सिग्नेचर फिचर भनेको चाहिँ ब्यालेन्स ट्रान्सफर। सो ब्यालेन्स ट्रान्सफर गर्नको लागि हामीले कतिवटा भ्यालिडेसन चेक गऱ्यौँ हामीले, सरी, सो 4टा भ्यालिडेसन चेक गऱ्यौँ। सुरुमा पिन नम्बर करेक्ट छ कि छैन भनेर। सो यो भ्यालिडेसन चेक गऱ्यौँ पिन नम्बर करेक्ट छ कि छैन भनेर। सो इफ पिन नम्बर मिल्यो भने यो पिन अब भित्र के काम गर्ने भयो एकैछिनमा हेरौँ। मिलेन भने चाहिँ यो पिन इज इन्करेक्ट भनिदिन्छ, प्लिज ट्राइङ भनिदिन्छ, छोड्दियो, त्यो कामै हुँदैन। सो ट्राई पनि गरौँ, अहिले त्यो पिन रङ हालेर पनि ट्राई गर्नुपर्छ। ओके, सो त्यो मिल्यो भने पिन मिलिसकेपछि के गर्छ, अकाउन्ट छ कि छैन भनेर चेक गर्छ। यो छ कि छैन भनेर चेक गर्नको लागि हाम्रो जुन अकाउन्ट्स भन्ने डिक्सनरी मैले क्रिएट गरेको छु भनेको थिएँ नि डेटाबेस यसरी चलाउन, सो त्यसबाट अकाउन्ट नम्बर गेट गर्न खोज्छ, अकाउन्ट गेट गर्न खोज्छ। सो पायो भने कन्टिन्यू गर्नेवाला छ, सो पाएन भने के गर्ने भयो, सरी द रिसिभर्स अकाउन्ट डज नट एक्जिस्ट भन्ने भयो। फेरि अब अकाउन्ट पाएको खण्डमा अब ब्यालेन्स चेक गर्ने भयो, ब्यालेन्स पुग्छ पुग्दैन भनेर। ब्यालेन्स पुग्छ भने कन्टिन्यू गर्छ, पुग्दैन भने यो ब्यालेन्स इज इन्सफिसियन्ट भनिदिन्छ, छोडिदिन्छ। ओके, अब फेरि ब्यालेन्स पुग्यो अरे, त्यसपछि ब्यालेन्स पुग्नुको मतलब त हामीले रिसिभर गेट गर्न पायो नि त। फेरि रिसिभर गेट गऱ्यौँ। अब हाम्रो त्यो डेटाबेसबाट यो अकाउन्ट नम्बर भएको जुन अकाउन्ट नम्बर युजरले पास गरेको छ त्यो अकाउन्ट नम्बर भएको एउटा रिसिभर हामीले अब त्यसको अकाउन्ट गेट गऱ्यौँ। सो यदि त्यो अकाउन्टमा भएको उसको नाम र
पठाउन आँटेको मान्छेको नाम मिल्यो भने, जसलाई पठाउन आँटेको छ उसको नाम र अकाउन्ट नम्बरमा भएको नाम मिल्यो भने त्यसपछि अब हामी केही गर्नेवाला छौँ। मिलेन भने चाहिँ सिधै यो अकाउन्ट नम्बर नेम डिड नट म्याच भन्ने छ, छोडिदिन्छ। सो मिलेको खण्डमा फेरि आफ्नो ब्यालेन्स, आफ्नो अकाउन्टबाट ब्यालेन्स घट्छ, उसको अकाउन्टमा ब्यालेन्स बढ्छ जति आफूसँग घटेको छ। सो त्यसपछि के गरिदिन्छ, यो ट्रान्सफर हेज बिन सक्सेसफुल, यो न्यू ब्यालेन्सेस अहिले अब घटिसकेपछिको जति कति छ ब्यालेन्स त्यसलाई देखाइदिन्छ। सो बेसिकली यति गर्दाखेरि हाम्रो काम भयो। अब म पिन के गर्छु, म पिन ऱ्यान्डम हालिदिन्छु अनि म रन गर्न खोज्छु। के भाइ यो पिन इज इनकरेक्ट, प्लिज ट्राई अगेन लेटर। सो 2000 के युअरको ब्यालेन्स जस्ताको त्यस्तै भयो। म माईको पनि ब्यालेन्स चेक गर्ने है त सुरुमा, यहाँनिर माई डट ब्यालेन्स। सो यसो गरौँ, यहाँ प्रिन्ट गर्दाखेरि माई ब्यालेन्स इक्वल्स टु माई डट ब्यालेन्स, अनि त्यसपछि यहाँनिर चाहिँ योर ब्यालेन्स इक्वल्स टु योर ब्यालेन्स। अरे कस्तो धेरै भयो। ओके, सो म फेरि रन गरेँ। के भयो भने माई ब्यालेन्स भने 1500 को 1500 नै छ, यो ब्यालेन्स यो ब्यालेन्स 2000 को 2000 नै छ। के कारणले? यो पिन रङ भएको कारणले। अब पिन राइट छ अरे, 1 2 3 नै छ अरे। पठाउन आँटेको मान्छेको नाम चाहिँ सपोज उज्जवल छ अरे। अब म फेरि रन गर्छु, के भयो, नेम एन्ड अकाउन्ट नम्बर डिडन्ट म्याच भन्यो। सो ब्यालेन्स जस्ताको त्यस्तै भयो। अब फेरि उज्जवल पनि होइन, अभिसम नै छ अरे। अब मसँग अमाउन्ट चाहिँ म पठाउन खोज्छु 2000। अब फेरि म रन गर्छु, फेरि के भयो, यो ब्यालेन्स इज इन्सफिसियन्ट भनेर आयो। अब त्यसपछि अकाउन्टमा भएको पैसा जतिको त्यति नै छ। अब फेरि के गरौँ भने यो रिसिभरको चाहिँ 7 हालिदिउँ। 7 त छैन हामीसँग, अमाउन्ट चाहिँ अब हामीसँग पुग्ने नै हालिदिउँ अहिलेको लागि। त्यो अमाउन्ट छैन भने हामीले रन गऱ्यौँ भने सरी द रिसिभर्स अकाउन्ट डज नट एक्जिस्ट भन्थ्यो। अब 1500 र 2000 जस्ताको त्यस्तै छ। अब सबै थोक रङ छ अरे, 7 भइहाल्यो अनि यो पनि ओके। सो अब के हुने भयो, सुरुमा उसले पिन चेक गर्छ, त्योभन्दा बाहेक त्यसपछि पिन मिलेन भने त तल गइहाल्यो नि त, अरू कुरा हेर्दा नै हेर्दैन नि त पिन मिलेन भने त। सो पिन मिल्यो रे। अब त्यसपछि अर्को लेभलमा के चेक गर्छ, अर्को लेभलमा सरी द रिसिभरको अकाउन्ट एक्जिस्ट गर्छ कि गर्दैन भनेर चेक गर्छ। सो यो पनि एक्जिस्ट गर्ने बनाइदिउँ। फेरि रन गरौँ। अब के भयो, अब ब्यालेन्स इन्सफिसियन्ट भनेर चेक गर्यो, त्यसपछि ब्यालेन्स चेक गर्यो। सो ब्यालेन्स पनि सफिसियन्ट बनाइदिउँ। अब त्यसपछि के चेक गर्यो उसले, द नेम एन्ड अकाउन्ट नम्बर डिडन्ट म्याच भनेर चेक गर्यो। सो यो पनि मिलाइदिउँ। अब त्यसपछि फाइनल्ली के हुन्छ, ब्यालेन्स ट्रान्सफर सक्सेसफुल भयो। ओके, अब यसमा हामीले एउटा भ्यालिडेसन हाल्न बिर्सेको छौँ, त्यो चाहिँ म तपाईँहरूलाई एसाइनमेन्ट दिएको है। अब यही इफेल्सभित्र कहाँनिर चाहिँ हाल्न सकिन्छ, जुन अकाउन्ट नम्बर हामीले पास गरेका छौँ नि, यसमा अब आफ्नै अकाउन्ट नम्बर हाल्यो भने यो केसमा के हुन्छ हेरौँ ल। यो केसमा आफ्नै अकाउन्ट नम्बर हाल्यो भने आफ्नैमा बढेन। ओके, सो नेम एन्ड अकाउन्ट नम्बर डिजाइनमा सरी ल, म यसमा नाम पनि म्याच गरिदिन्छु। सो यो चाहिँ तपाईँहरूको असाइनमेन्ट हो है, म्याच गर्ने काम चाहिँ। ओके, सो 1500 भयो। अब यसमा त मैले 12 घन्टा पास गर्दा ट्रान्सफर त भएन, तर ट्रान्सफर किन भएन भन्दाखेरि थपिन पनि यसमै थप्यो, घट्न पनि यसमै घट्यो नि त। यो बुझ्नुभयो होला। ट्राई गर्नु, अब एक्सपेरिमेन्ट गर्नु, अनि यो भ्यालिडेसन हाल्नु है। सो अकाउन्ट नम्बर आफ्नो हाल्दाखेरि त्यो काम गर्नु भएन। सो म यो कोडलाई तपाईँहरूलाई म इमेल गरिदिन्छु, यो फाइल। अब यसमा यहाँ कहाँनिर चाहिँ हाल्न, कुन स्टेपमा हाल्न पोसिबल हुन्छ, बेस्ट अप्सन हुन्छ, त्यो स्टेपमा हाल्नु। अनि सरी यु क्यानट ट्रान्सफर टु युर अन अकाउन्ट भनेर प्रिन्ट गराइदिनु। सो म यी तल लेखिन्छु असाइनमेन्ट पनि। पुट अ भ्यालिडेसन टु चेक on account and print Hello. fund transfer to self. ओके, सो यो फाइल म अहिले मेल गर्नको लागि अर्गनाइजरहरू टिमलाई दिन्छु, कमिटीलाई। त्यसपछि यो तपाईँहरूले पाउनुहुन्छ। अनि यो असाइनमेन्ट कम्प्लिट गरेर भोलि चाहिँ म 2टा असाइनमेन्ट चेक गर्छु है त। ओके, सो फाइनल्ली आजको स्पेसको इस्यु चाहिँ आफै आउँदैन है, त्यो सुरुमा इट्स नर्मल।